नमस्कार, बिहान 7 बजेको बेतना खबरमा स्वागत छ। उपस्थित छु अनिल बराल। अब समाचार विस्तारमा। 21औं शताब्दीकै सबैभन्दा लामो चन्द्रग्रहण गए राति लागेको छ। यो ग्रहण नेपाल सहित विश्वका धेरै देशमा देखिएको छ। शुक्रबार लागेको खग्रास चन्द्रग्रहण अङ्ग्रेजी पात्र अनुसार 21औं शताब्दीको सबैभन्दा लामो चन्द्रग्रहण भएको नेपाल एस्ट्रोनोमिकल सोसाइटीले जनाएको छ। राति 12:09 सुरु भएको ग्रहणले चन्द्रमालाई ढाक्दै जाने क्रममा 1:15 जाँदा पुरै ढाकेको थियो। अवलोकनकर्ताहरूले 1:15 देखि 1:43 अर्थात् 2:58 चन्द्रमालाई तामा रङमा देखेका थिए। त्यसपछि ग्रहण क्रमशः कम हुँदै गएर राति 4:04 सकिएको थियो। चन्द्रग्रहण सुरु भएपछि पहिले कालो हुँदै बिस्तारै रातो भएको थियो, त्यसैले यसलाई ब्लड मुन पनि भनिन्छ। नासाले यो 21औं शताब्दीकै लामो चन्द्रग्रहण 3:55 भएको जनाएको छ। संसदीय सुनवाई विशेष समितिको हिजो बोलाइएको बैठक बस्दै नबसी स्थगित भएको छ। प्रधान न्यायाधीशमा प्रस्तावित दीपक राज जोशीको नाम अनुमोदन गर्ने वा थप छानबिन गर्ने भन्ने विषयमा निर्णय गर्न बोलाइएको बैठक आइतबारसम्मका लागि स्थगित भएको हो। शुक्रबार बोलाइएको बैठक अन्तिम समयमा स्थगित भएको सूचना दिएको समितिका एक सदस्यले जानकारी दिए। यसअघि प्रस्तावित प्रधान न्यायाधीश जोशीको बिहिबार सुनवाई गरी शुक्रबार निर्णय गर्ने भनिएको थियो, तर जोशीको शैक्षिक प्रमाणपत्रमा विवाद भएको र त्यसबारेमा अध्ययन चलिरहेकोले बैठक स्थगित गरिएको जानकारी दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले मितव्ययी नीति अन्तर्गत मन्त्री र कर्मचारीहरूलाई विदेश भ्रमणमा कडाई गरेको बताउनु भएको छ। नेपाल नगरपालिका संघको प्रतिनिधिमण्डलसँगको छलफलमा उहाँले विदेश जाने, घुमेर आउने मात्र गर्नाले ठूलो धनराशि खर्च हुने तर उपलब्धि शून्य हुने आफ्नो निष्कर्ष रहेको बताउनु भयो। गत वर्ष मन्त्रालयगत रूपमा कति कर्मचारी विदेश गएका छन्, त्यस बापत कति रकम खर्च भएको छ, त्यसको पूर्ण विवरण मैले मगाएको छु। प्रधानमन्त्री ओलीले भन्नुभयो, साउन 20 गतेसम्ममा यो विवरण प्राप्त हुन्छ। त्यसपछि विदेश भ्रमणको उपलब्धि र क्षतिबारे समीक्षा हुन्छ। प्रधानमन्त्री ओलीले स्थानीय तहका जनप्रतिनिधिहरूलाई पनि खर्चमा कडाई गरेको जानकारी दिनुभयो। दाताको खर्चमा विदेशमा जाँदा आन्तरिक खर्च नभए पनि सेवाग्राहीलाई दिनुपर्ने समयको क्षति हुने उहाँको भनाइ थियो। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले प्रदेश सरकारले ल्याएको बजेट सफल ढंगले कार्यान्वयन गर्न मन्त्री तथा सचिवहरूलाई निर्देशन दिनुभएको छ। मुख्यमन्त्री राईले सबै विभागीय मन्त्री तथा सचिवहरूलाई भर्खरै प्रदेश सरकारले ल्याएको बजेट कार्यान्वयनमा लाग्न निर्देशन दिनुभएको हो। मुख्यमन्त्री कार्यालयले आज नगरेको कार्यक्रममा उहाँले भन्नुभयो, हामीले ल्याएको नीति तथा कार्यक्रम र बजेटमा सबैको सकारात्मक धारणा छ। अब कार्यान्वयन पक्ष कस्तो हुन्छ भनेर सबैको ध्यान केन्द्रित भएको छ। त्यसैले बजेटको प्रभावकारी कार्यान्वयनमा तपाईँहरू आजैबाट लाग्नुहोस्। यदि यो बजेट कार्यान्वयनमा सफल हुन नसकेमा नागरिकका सपना पूरा नहुने र समृद्धिको यात्रा अगाडि नबढ्ने उहाँले बताउनु भयो। मुख्यमन्त्री राईले बजेट कार्यान्वयनमा अलिकति पनि ढिला नगर्न निर्देशन दिनुभयो। बजेट कार्यान्वयनमा केही चुनौती र समस्याहरू छन्, तर चुनौती र समस्या छन् भनेर चुप लागेर बस्नु हुँदैन। राईले भन्नुभयो, समयमै प्रदेश सरकार समक्ष हस्तान्तरण हुनुपर्ने संरचनाहरू संघीय सरकारले अहिलेसम्म हस्तान्तरण गरेको छैन। यसको बारेमा हामीले संघीय सरकारसँग बारम्बार संवाद गरिरहेका छौँ। झन्डै 1 महिनादेखि बन्द रहेको नयाँ लाइसेन्सको वितरण आइतबारबाट खुल्ने भएको छ। लहान, वीरगंज र बागलुङ बाहेका सबै लाइसेन्स कार्यालयका लागि साउन 13 गते आइतबारबाट अनलाइन आवेदन खोल्न लागि यातायात व्यवस्था विभागले जानकारी दिएको छ। हाल हजारौं सेवाग्राही लाइसेन्सको आवेदन दिन प्रतीक्षारत रहेका छन्। प्रदेश 2 को सरकारले भने आफूले अनुमति दिएपछि मात्रै लाइसेन्सको वितरण थाल्न विभागलाई
पत्र लेखेको छ। त्यसैका कारण बिरगन र लहान स्थित कार्यालयबाट लाइसेन्सको आवेदन नखोल्ने निर्णय विभागले लिएको छ। प्रदेश दुईको भौतिक पूर्वाधार मन्त्रालयले पत्र लेखेर आफ्नो सहमति बिना लाइसेन्सको वितरण नथाल्न संघीय सरकारलाई अनुरोध गरेको थियो। काठमाडौँमा रहेका चारवटा सहित अहिले प्रत्येक अञ्चलमा एक एकवटा लाइसेन्स वितरण गर्ने कार्यालय रहेका छन्। आइतबारबाट काठमाडौँमा चारवटै लाइसेन्स कार्यालयले समेत लाइसेन्स आवेदन खुला गर्नेछन्। विभागले झन्डै एक महिना अघिबाट हिसाब मिलानका लागि भन्दै नयाँ लाइसेन्सको वितरण रोकेको थियो। प्रदेश दुईले भने लाइसेन्स वितरणको व्यवस्थापन गरेर मात्रै वितरण थाल्ने योजना बनाएको छ। प्रमुख विपक्षी नेपाली काँग्रेसका सांसदहरूले बीएनसी मेडिकल कलेजका सञ्चालक दुर्गा प्रसाईमाथि कारवाही गर्न माग गरेका छन्। संसदको हिजोको बैठकमा काँग्रेस सांसदहरू पुष्पा भूषाल, डिला संग्रौला लगायतले प्रसाईले बंगलादेशमा अध्ययनरत छात्राहरूबारे आपत्तिजनक अभिव्यक्ति दिएको बताए। त्यस्तै अभिव्यक्ति दिँदा कानून मन्त्रीले राजीनामा दिनुपरेको उल्लेख गर्दै उनीहरूले प्रसाईमाथि कारवाही हुन्छ कि हुँदैन भनेर प्रश्न गए। जवाफमा शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले यस विषयमा मन्त्री परिषदले छलफल गरेर प्रश्न पार्ने बताउनुभयो। सप्तरीको बोधे वर्षाइन नगरपालिकाका मेयरले नगरपालिकाको कार्यालय भवनका लागि करोडौं मूल्य बराबरको जग्गा दान गर्नुभएको छ। नगरपालिकाको केन्द्र बोधे वर्षाइनमै कार्यालयको भवन बनाउन मेयर आतिश कुमार सिंह यादवले 10 कठा जग्गा दान गर्नुभएको हो। उहाँले शुक्रबार जिल्ला मालपोत कार्यालय राजविराज आएर नगरपालिकाको नाममा जग्गा रजिस्ट्रेसन गरिदिनु भएको छ। मेयर यादवकै नाममा रहेको यो जग्गा हुलाकी राजमार्गदेखि 200 मिटर दक्षिण बोधे वर्षाइन बजार नजिकै रहेको छ। बेतना खबरमा विश्रामको पालो। हाउ लाखे आँखा पनि दुख्छ मधुर देखिन्छ, हाउ कहाँ जाने कुन चस्मा, घरमा ब्रान्डेड चस्मा पाइन्छ, हाउ जुसे जुसे कहाँ जान्यो, एवन चस्मा घर जान्यो, खोजेको र रोजेको जस्तो चस्मा किनेर ल्याउनु त्यति पनि थाहा छैन। हाउ लाखे जुसे कहाँ पुर्छ एवन चस्मा घर, हौ एवन चस्मा घर गएर रेवन चस्मा ल्याउनु परेन, कहाँ हुन्छ नोबेल हस्पिटल अगाडि चस्का बाजे नास्टी मिठी धन्यवाद। सुगर तथा प्रेसर का बिरामी आँखा जाँच, आँखा बाट आँसु बगिरहने, पोल्ने, चिलाउने, दुख्ने तथा रिंगटा लाग्ने, आँखामा मासु पलाउने, जलबिन्दु तथा मोतिया बिन्दु लगायत आँखाका सम्पूर्ण रोगहरूको अत्याधुनिक मेसिनबाट जाँच गरिनुका साथै आँखाको अपरेसन गर्न तथा डाक्टरको सल्लाह अनुसारको सम्पूर्ण किसिमका कन्ट्याक्ट लेन्स र विदेशी ब्रान्डका सनग्लासहरूका लागि A1 चस्मा घर तथा आँखा जाँच क्लिनिक बेलबारी। डाक्टर महेश नेउपाने, वरिष्ठ कन्सल्टेन्ट, आँखा रोग विशेषज्ञ, MBBS MD, कोशी अञ्चल अस्पताल विराटनगरबाट प्रत्येक शनिबार, मंगलबार र बिहिबार फोन गरेर पनि नाम दर्ता गर्न सकिनेछ। A1 चस्मा घर तथा आँखा जाँच क्लिनिक बेलबारी। सम्पर्क नम्बर 98 26 48 815, 98 41 27 071, 98 113 38 315। छोरालाई चिटिक्क बनाएर कतै नि के काइली, छोराको बर्थडे नमनाई भएन, बर्थडे के खोज्न लागेको कतै भेटिएन, कहिले बेलबारी विराटचो घुमेकी कि भए पो हुन्छ त, कुवाको भ्याउ त कुवामै, लम्साल बेकरी उद्योगमा पाइहाल्छ नि हाम्रा सेवाहरू। टी, कफी, बर्थडे केक, चकलेट तथा बेकरी सम्बन्धित सम्पूर्ण सामानहरू हामी कहाँ तपाईँकै आँखा अगाडि लाइभ केक तयार गरिन्छ। अर्डर अनुसार सम्पूर्ण फ्लेभरका पेस्ट्री तथा केकहरू, विभिन्न डिजाइनका केकहरू आफै छान्न पाइने। लम्साल बेकरी बेलबारीको अपार सफलता पछि विराटचोकका केक पारखीहरूलाई लक्षित गरी खुलेको छ बेकरी ल्यान्ड, विराटचोक पश्चिम बस स्ट्यान्ड दक्षिणपट्टि, प्रोप्राइटर परशुराम लम्साल। बर्थडे केकका लागि सम्पर्क बेलबारी लम्साल बेकरी, 98 24 56 150, विराट चोक बेकरी ल्यान्ड, 98 421 2003। लक्ष्मी बैंक देशभरी विस्तारी देश तपाईको लक्ष्य प्रति उत्तरदायी भएर लक्ष्मी बैंक सफल आज।
आधुनिक उत्तरदायी लक्ष्मी बैंक को शाखा कार्यालय अब तपाई हाम्रै शहर बेलबारी मा पूर्व बस स्टैंड उत्तर कार्की होटल माथि सम्पर्क 0154675 0154675 76। विश्राम पछि पुनः स्वागत छ वेतना खबरमा। अब बाँकी समाचार। काठमाडौँबाट पोखरा जाँदै गरेको एक यात्रुवाहक बस हिजो त्रिशुली नदीमा खस्दा 8 जनाको मृत्यु भएको छ। दुर्घटनामा 17 जना घाइते भएका छन्। नाम 625006 नम्बरको बस चितवनको इच्छा कामना गाउँपालिका 3 सुलिङटार स्थित सडकबाट त्रिशुली नदीमा खसेको थियो। विपरीत दिशाबाट आएको ना 5K 7409 नम्बरको ट्रकसँग ठोकिएपछि बस सडकबाट करिब 100 मिटर तल खसेको प्रहरीले जनाएको छ। त्यस्तै पृथ्वी राजमार्गमा पर्ने धादिङको गजुरी गाउँपालिका वार्ड नम्बर 6 जरेस्थित सडकबाट एउटा कार शुक्रबार त्रिशुली नदीमा खस्दा 1 जनाको ज्यान गएको छ। धादिङबाट पोखरा जाँदै गरेको 12/14/3758 नम्बरको कार सडकबाट त्रिशुलीमा खसेर दुर्घटना हुँदा कास्की जिल्ला बैदामका 51 वर्षीय मधुकर सुवेदीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी नायब उपरीक्षक रामबहादुर केसीले बताउनु भयो। त्रिशुलीमा खसेका उनलाई नेपाली सेनाले उद्धार गरी गजुरी अस्पतालमा पुर्याएको र उपचारका क्रममा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। 3 जना सवार कारमा 2 जना भने पौडिएर बाँच्न सफल भएका थिए। प्रदेश नम्बर 1 शुक्रबारको दिन र असार महिनामा सबैभन्दा बढी आपराधिक क्रियाकलाप भएको पाइएको छ। 1 प्रदेश प्रहरी कार्यालय विराटनगरद्वारा हिजो आयोजित पत्रकार सम्मेलनमा अरू महिनाभन्दा असार महिना र अरू बारको तुलनामा शुक्रबार बढी आपराधिक क्रियाकलाप हुने तथ्याङ्क सार्वजनिक गरिएको हो। त्यस्तै मध्याह 12 बजेदेखि साँझ 7 बजेसम्मको समयमा अपराधका घटना बढी हुने गरेको पाइएको छ। प्रहरी नायक महानिरीक्षक केदार रिजालका अनुसार 2074-75 सबैभन्दा बढी असार महिनामा 877 अपराधजन्य क्रियाकलाप र शुक्रबार मात्र वर्षभरिमा कुल 1128 त्यस्ता प्रकृतिका अपराध भएका छन्। त्यसै गरी 1 प्रदेशमा आर्थिक वर्ष 2074-75 सबैभन्दा बढी सुनसरी जिल्लामा र सबैभन्दा कम तिरथुम जिल्लामा अपराधका घटना घटेको प्रदेश प्रहरी कार्यालयले जनाएको छ। अख्तियारले 1,10,000 घुससहित पर्साको धोबिनी गाउँपालिकाका लेखापाल कृष्ण नन्दन राय यादव र नायब सुब्बा एनामुल हक अन्सारीलाई नियन्त्रणमा लिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हेटौँडा कार्यालयबाट खटिएको टोलीले हिजो बिहान उनीहरूलाई घुससहित रङ्गेहात पक्राउ गरेको थियो। अख्तियारको हेटौँडा कार्यालयको टोलीले उनीहरूलाई वीरगञ्ज महानगरपालिका 14 पिपरामा रहेको डेराबाट नियन्त्रणमा लिएको हो। उनीहरूलाई हिजो नै हेटौँडा लगिएको छ। यादव र हकले उपभोक्ता समितिसँग विकास निर्माणको कामको रकम भुक्तानी दिए बापत कमिसन स्वरूप 1,10,000 रुपियाँ घुस लिएको दावी अख्तियारको छ। अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा लम्साल बेकरी उद्योग बेलबारी, लक्ष्मी बैंक शाखा कार्यालय बेलबारी, भारत सरकारले पुनर्निर्माणका लागि घोषणा गरेको सहयोगको पहिलो किस्ता नेपाल सरकारलाई हस्तान्तरण गरेको छ। पहिलो किस्ता बापत भारतले 2,10,43,00,000 रुपियाँ हस्तान्तरण गरेको हो। हिजो भारतीय राजदूत मनजीव सिंह पुरीले पहिलो किस्ताको र बराबरको चेक अर्थ सचिव राजन खनाललाई हस्तान्तरण गर्नुभयो। भारतले दिने 25 अर्बको अनुदानको पहिलो किस्तामा यो रकम नेपाललाई प्राप्त भएको अर्थ मन्त्रालयका प्रवक्ता झक्क प्रसाद आचार्यले जानकारी दिनुभयो। भारतले भूकम्पपछि आयोजना गरिएको दाता सम्मेलनमा 1 खर्ब रुपियाँ बराबरको सहयोगको घोषणा गरेको थियो। त्यसमा 75 अर्ब सहुलियत ब्याजदरको ऋण र 25 अर्ब अनुदानको हिस्सा हुने भनिएको थियो। अब अन्त्यमा एउटा खेलकुद समाचार। विभागीय टोली एपिएफ क्लबले राजधानीमा जारी उपराष्ट्रपति कप महिला राष्ट्रिय लिग फुटबलमा लगातार 2 जित निकालेको छ। हिजो भएको खेलमा एपिएफले रौतहटलाई 7-0 गोल अन्तरले पराजित गर्दै उपाधि यात्रा जारी राखेको हो। जारी प्रतियोगितामा एपिएफको यो लगातार 2 जित हो। पहिलो खेलमा एपिएफले काठमाडौँलाई हराएको थियो। जितसँगै एपिएफले 6 अङ्क जोड्दै लिगको शीर्ष स्थानमा उक्लिएको छ। 3 खेलमा पहिलो पराजय बेहोरेको रौतहटको पनि 6
6 अंक नै रहेको छ।